नमस्कार दर्शक वृन्द, नर्थ स्टेट ट्रस्टमा स्वागत छ। म आज साउथ सिक्किमको लिङ्गोमा आएको छु र यहाँ राशन सप्लाईलाई लिएर केही सर्वे भएको थियो र त्यसको रिगार्डिङ केही कम्प्लेन्सहरू पनि रेजिस्टर भएको थियो र त्यसलाई मध्यनजर राखेर यहाँ एउटा राशनलाई लिएर एउटा सोसियल अडिट हुँदै हुन गइरहेको छ र हामीसँग उहाँ क्ल्यारिफिकेसनको निम्ति हामीसँग डिसिएसओ साहब हुनुहुन्छ। हामी उहाँदेखि क्ल्यारिफिकेसन लिनेछौँ। सर, तपाईँलाई नर्थ स्टेट ट्रस्टमा स्वागत छ। मलाई अस्तिको महिना जो अगस्त महिनाको 26 तारिक मात्रै एउटा हेर भिजिटबाट चिठी आएको थियो र जुन एउटा पिआइएल पब्लिक इन्ट्रेस्ट लिटिगेसन केस चाहिँ साउथ सिक्किममा दुईवटा ठाउँमा एउटा मलिडाँडा पयौँ र लिङ्गो पोखरामा रेजिस्टर भएको रहेछ र त्यसमा चाहिँ कतिजना बेनिफिसियरिजहरूको चाहिँ यो एउटा डिफल्ट भेरिफाई सफ्टले उनीहरूलाई एसेन्सियल कमोडिटिजहरू नदिएको एउटा पिआइएल भएको रहेछ र त्यसमा चाहिँ एउटा हियरिङ अथवा सुनवाई जस्तो गर्नुपर्ने थियो र आज म यहाँ लिङ्गो पोल्थाङ आएको छु र हामी गर्दै रहँदाखेरि खासमा त्यस्तो केही छैन। एउटा सिम्पल एउटा भाषामा भन्नु पर्दाखेरि एउटा अवेरनेसको अलिकति खाँचो भएको लाग्यो डिपार्टमेन्ट अफ फुड एन्ड सिभिल सप्लाई चाहिँ एउटा अवेरनेस गर्नुपर्ने र मान्छेहरूलाई पब्लिकलाई एउटा अवेर भएको छैन जस्तो लाग्यो मलाई र त्यो अवेर गर्यो भने चाहिँ सायद कुन बेनिफिट कुन स्किममा के पाइन्छ र कुन बेनिफिट के पाइन्छ त्यसको त्यो ज्ञान अभावले गर्दा भएको जस्तो लाग्यो मलाई र त्यो आज हामी सबैजना बेनिफिसियरिजदेखि लिएर व्यापारी सप ओनर्सदेखि लिएर जो उहाँ सर्वे गर्नुहुने दुईजना भाइ बहिनी हुनुहुन्थ्यो उहाँहरू पनि बसिदिनु भएको थियो र माननीय पञ्चायत पनि हुनुहुन्थ्यो र म र माखा इन्चार्ज पनि पुर्याउने इन्चार्ज पनि आउनु भएको थियो र हामी सबैले बसेर एउटा एमिकेबल सल्युसनमा आएर हाम्रा कतिवटा इस्युजहरू थियो उहाँहरूको पनि गुनासो थियो र त्यो हामी सबै बसेर सर्ट आउट गरेको छु र फर्दर म हुन् फर्दर अब आई होप कि त्यस्तो हुँदैन होला भनेर र त्यसकै लागि आज हामीले एउटा सल्युसनमा आएर हामीले यो सक्यौँ यो एउटा कम्प्लेन होइन एउटा पिआइएल जुन त्यो लिटिगेसन लाउनु भएको थियो कम्प्लेन त नभनौँ है र त्यो भएको चाहिँ हामीले आज एमिकेबल सल्युसनमा आएर हामीले सेटल गरेको छौँ सल्भ गरेको छौँ। यो चाहिँ अब म पनि अघि सोच्दै मात्रै आउँदै थिएँ। एउटा चाहिँ हामीले मैले के सोचेको छु भने एउटा ब्यानर बनाएर एउटा इङ्ग्लिस र नेपाली दुइटैमा ब्यानर बनाएर चाहिँ सबै ग्राम पञ्चायतमा हामी लगाउने त्यसमा चाहिँ कुन कुन स्किममा कुन मान्छेले के पाउँछ र त्यसको स्केलदेखि लिएर कति पैसामा पाउँछ त्यो सबै चाहिँ हामी लगाउने जसमा चाहिँ अब ग्राम पञ्चायतमा चाहिँ एउटा गाउँको अफिस हो र त्यसमा सबै गाउँलेहरू आउने जाने गर्छ नभएको पनि दिनमा 40-50 आउँछ र उहाँहरूले पनि त्यो कुरोहरू पढेर गएर अरू घरमा उहाँ गाउँमा उहाँहरूले सुनाउनुहुन्छ र यो एकदमै जरुरी लाग्यो मलाई र यो एकदमै हामी सायद यो महिनाभित्रमा हामी गर्छौँ र अर्को कुरो चाहिँ एउटा यस्तै मात्रै अस्ति हप्ता मात्रै सेक्रेटरी म्याडम एउटा मिटिङ कल गर्नुभएको थियो र त्यस मिटिङमा हामीलाई के पनि डाइरेक्सन दिनुभएको छ भने एउटा सोसल अडिट अथवा सोसल अडिट चाहिँ हामीले यो एनएफएससी हुन्छ नेसनल फुड सेक्युरिटी एक्ट जतिवटा अन्तर्गत छ त्योहरू गर्नुपर्छ भनेर उहाँले डाइरेक्सन दिनुभएको छ र अहिले हामी प्रिलिमिनरी कामहरू यसमा गरिरहेको छौँ र हाम्रो एउटा टेन्टेटिभ डेट उहाँले फिक्स गरिदिनु भएको छ 2 अक्टोबर गान्धी जयन्तीको दिन जुन दिन चाहिँ प्रत्येक ग्राम पञ्चायतमा ग्राम सभा हुन्छ र त्यही दिन चाहिँ हामी एउटा जनसुनवाई अथवा पाइलट टु बेसिसमा सोसियल अडिट चाहिँ हामी गर्नेवाला छौँ र त्यो डाइरेक्सन अहिलेसम्मको डाइरेक्सनमा त्यो आएको छ। यसमा चाहिँ अब अहिले हामी हालैमा हामीले इपोस मेसिन जुन मेसिनबाट बायोमेट्रिक लिएर चामलहरू रासिनहरू वितरण गरिन्छ र प्रत्येक व्यापारी सपलाई पनि त्यही मेसिन नै युज गरिदिने मेसिनबाट मात्रै गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु र बेनिफिसियरीलाई पनि तपाईँहरू हतार छ मलाई चामल दिइहाल्छ भरे आएर गर्छु नभनिदिनुहोस् तपाईँहरूले बायोमेट्रिक नै त्यो खेप्ची लगाएर नै तपाईँहरूले चामल निकालिदिनुहोस् किनभने त्यो गऱ्यो भने चाहिँ एकदमै ट्रान्सपेरेन्ट हुन्छ र त्यसको रेकर्ड अब हाम्रोमा मात्रै नभएर मिनिस्ट्री अफ फुड एन्ड सिभिल अफेयर्स दिल्लीमा पनि जान्छ त्यो तपाईँको बायोमेट्रिक आउने बित्तिकै त्यो गइहाल्छ र योदेखि अरू चाहिँ अर्को चाहिँ तपाईँहरूले जब प्याकेज सामान किन्दाखेरि चाहिँ एमआरपी चाहिँ लेखिएको हुन्छ र कुनै सामानमा एमआरपी छैन भने त तपाईँहरूले सामान नकिन्नुहोस्
त्यति बेला तपाईँहरूले हामीलाई कम्प्लेन गर्नुहोस् त्यहाँ दाम छैन, डेट अफ म्यानुफ्याक्चर छैन, डेट अफ एक्सपायरी छैन भनेर तपाईँहरूले हामीलाई कम्प्लेन गरिदिनुहोस्। हाम्रो टोल फ्री नम्बर्सहरू छ, म तपाईँहरूले 75 भनेर छोडिराख्नु, तपाईँहरूले हामीलाई कम्प्लेन गर्नुहोस्। र यदि तपाईँहरूले कुनै दोकानले तोकेको दाम एमआरपीभन्दा बेसी तपाईँलाई प्राइस चार्ज गर्दैछ, दाम चार्ज हुँदैछ भने तपाईँले क्यास मेमो माग्नुहोस्। काइन्डली क्यास मेमो तपाईँको प्रुफ हुन्छ, त्यो प्रुफ चाहिँ हामीलाई चाहिन्छ है। त्यो प्रुफ बेगर चाहिँ हामी केही पनि गर्न सक्छौँ। तपाईँले क्यास मेमो माग्नुहोस्, क्यास मेमो मागेर तपाईँले हाम्रो जुन टोल फ्री नम्बर छ त्यहाँनिर अनलाइन कम्प्लेन पनि गर्न सकिन्छ। तपाईँले त्यहाँ अनलाइन कम्प्लेन गर्नुहोस्, त्यो गर्नुभयो भने चाहिँ हामी इमिडिएट हामीलाई त्यो हाम्रोमा अनलाइन ट्रान्सफर भइहाल्छ। हामी इमिडिएटली एक्सनहरू लिएर कसरी त्यसलाई रेट गर्नुपर्ने हो कि गएर इन्सपेक्सन गर्नुपर्ने हो कि हामी गरेर हामीले गरेको पनि गरिराखेको पनि छौँ। नाम्चीमा हामीले दुई महिना अगाडि दुईटा दोकान हामीले फाइन पनि गऱ्यौँ। र त्यो मात्रै नगरेर कुनै पनि हार्डवेयर दोकानले तपाईँलाई बेसी चार्ज दिँदैछ, ओजन नगरिकन सामान दिँदैछ भने त्यो पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ। तर तपाईँकोमा प्रुफ चाहिँ हुनु पऱ्यो, तपाईँकोमा क्यास मेमो चाहिँ हुनु पऱ्यो। क्यास मेमो बेगर चाहिँ हामी केही पनि गर्नु सक्दैन। र फर्स्ट इम्पोर्टेन्ट चाहिँ क्यास मेमो हुनै पर्यो, त्यो बेगर चाहिँ तपाईँ हामी एकदम हेल्पलेस हुन्छौँ। दर्शकवृन्द, हामीसँग यहाँ गाउँकै एकजना दोकानदार हुनुहुन्छ है, उहाँले पनि आज यो सभामा भाग लिनुभएको थियो र हामी उहाँबाट जानौँ कि के कस्तो पहिला उहाँको एउटा कन्फ्युजन थियो र यो सभामा बसेर उहाँले के कस्तो सुझावहरू पाउनुभयो। म लीलाराम खतिवडा, के अरे लिङ्गो कल्थाङ जिपियुको फेयर प्राइसको एउटा दोकानै हुँ है। र मैले सुन्नमा आएको केही पिएल फाल भएको रहेछ, र त्यो पिएल फाल के कारणले भयो, के कसरी भयो भनेर हामी यहाँ बुझ्न आउँदाखेरि हामीले गलत सोचेको थियौँ हाम्रो माथि फाल गरेको रहेछ भनेर। तर यहाँ आएर बुझ्दाखेरि चाहिँ हाम्रो माथि फाल गरेको होइन रहेछ। र सही कुरा के हो भने हामीले सही चिज ल्याएर सही चिजै बाँडेको थियौँ होइन, सही चिज दिएको थियौँ पब्लिकलाई। आज पब्लिकले पनि क्लियरिफिकेसन के अरे हामीले सही चिज पाइरहेको छौँ भनेर के अरे यहाँ दियो र यहाँ अलिकति मिसकन्स भएको जस्तो मलाई लाग्यो र यो क्लियर भएको छ, यति नै मेरो कुरा। सर, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि 2014 रुल्स हो, अहिले 2021 आई डोन्ट थिङ्क अहिलेसम्म कहिले सोसियल अडिट भएछ भएको छैन सर, यो अडिट हुनुपर्छ सोसियल सर। बट यसको तपाईँले आजसम्म भएको छैन, यसलाई कसरी तपाईँ डिपेन्ड गर्नुहुन्छ, किन भएन सर आजसम्म चाहिँ अहिले यत्रो इयरली एउटा सोसियल अडिट हुन्छ डिसिएसओबाट पुरै चिज इम्प्लिमेन्टै गरेको छैन, उनीहरूले आएर कहिले भन्ने कुरै गरेन कि पब्लिकलाई तपाईँले यस्तो प्रब्लम हुन्छ। म तपाईँसँग डिस्कस गर्दैछु त तपाईँलाई पनि थाहा छैन नि के आउँछ के आउँदैन। डिसिएसओले आएर त तपाईँलाई भन्नु पऱ्यो नि त हामीलाई, तपाईँले यस्तो पाउनुहुन्छ यस्तो पाउनुहुन्छ यस्तो पाउनुहुन्न, चिनी पाउनुहुन्न होइन। जुन चाहिँ तपाईँले अहिले तपाईँले लाग्यो यिनीहरूले कम्प्लेन गर्यो, तपाईँ चन्नी जातिमा जानुभयो कता राख्यो, तपाईँले जान दिएको थिएन तपाईँहरूलाई भन्नुभयो, तपाईँले रङ इन्फर्मेसन दिनुभयो। त्यसो गर्दा कुनै मैले गरेको सर्वे चाहिँ रङ भयो जस्तो भयो होइन। मलाई
होइन हामीलाई चाहिँ फलमा के भन्यो भने नि सरले भनेको छ।